नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा इन्टिग्रेसनको क्वेसन सल्भ गर्ने क्रममा है, प्रिभियस क्लासमा हामीले यसको इन्टिग्रेसनको मैले यो फर्मुलाहरू र कसरी क्वेसन सल्भ हुन्छ त्यो कुरा गरेको थिएँ। र अब त्यसमा यो जुन पार्ट बाँकी थियो, रिमेनिङ पार्टको क्वेसन सल्भ गर्दैछु। मसँग पाँचवटा क्वेसन छ यहाँनिर है, बोर्डमा छ पाँचवटा क्वेसन, तपाईँ देख्छ हुन्छ। यो क्वेसन, यो क्याटेगोरी क्वेसन सल्भ गर्दैछु। यति क्वेसन गर्न सकिन्छ नि, यो क्याटेगोरी, यो टाइप्सको क्वेसनहरू सबै सल्भ गर्न सकिन्छ है। अब यसमा चाहिँ के हुन्छ भने, यो फर्मुलामा जाँदैन डाइरेक्ट, फ्र्याक्सनको फर्ममा छ। अब यो यसलाई चाहिँ कसरी सल्भ गर्ने त है, त्यो सल्भ गर्ने टेक्निक सिकाउँछु। हामीसँग प्रोडक्ट रुल, क्वेसन रुलहरू हुँदैन इन्टिग्रेसनमा, तर यो क्वेसन सबै पाँचवटा क्वेसन यो गर्न सक्यो भने यो क्याटेगोरीको सबै क्वेसन सल्भ हुन्छ। तर त्यो हिसाबले मैले यो क्वेसन चुज गरेको छु। र यो सबै क्वेसन इक्जाममा सोधेको क्वेसन हो, मैले होइन बिजनेस म्याथमेटिक्सको यो बोर्ड इक्जाममा सोधेको क्वेसन यो सल्भ गर्दैछु। फर्स्टमा यसलाई कसरी सल्भ गर्ने, फर्स्ट पार्टको क्वेसन सल्भ गर्दैछु। एक्स प्लस वान, एक्स माइनस वान छ। अब यस्तो प्याटर्न आयो भने यो क्वेसन रुल त जाँदैन, छैन। तर के गर्ने भने, डिनोमिनेटर पार्टमा जे छ त्यही नै न्युमरेटरमा पनि बनाउने कोसिस गर्ने। अब यसलाई बनाउन सकिन्छ त, यहाँनिर एक्स माइनस वान छ, पछि यहाँ चाहिँ एक्स प्लस वान छ, तर हामीले बनाउनु चाहिँ एक्स माइनस वानै हो। जे डिनोमिनेटरमा छ त्यही बनियो। तर यहाँ एक्स माइनस वान हो, यहाँ एक्स प्लस वान छ, त्यहाँ यसलाई जस्ता तस्तै त बनाउनु पऱ्यो। प्लस टू, एक्स माइनस वान प्लस टू भनेको त यो एक्स प्लस वानै भइहाल्यो। हामीले किन यो चाहिँ गरेको भन्दा, यो डिनोमिनेटरसम्म सेम बनायो भने अब यसलाई हामी छुट्याउन पाउँछौँ क्या, किनभने हामीसँग इन्टिग्रेसनमा अल्जेब्रिक इन्टिग्रेसन गर्दैछु। यसमा हामीले सम रुल मात्र युज गर्न सकिन्छ, कि भने हामीले प्रिभियस क्लासमा बनाएको त्यो फर्मुलामा जानु पऱ्यो प्याटर्नमा। अब अहिलेलाई यो जाँदैन, त्यही भएर अब यसलाई छुट्याउँदा यो एक्स माइनस वान यो पार्ट एउटा यसलाई छुट्टिनु पायो, बिचमा प्लस अनि टू एक्स माइनस वान। किनभने हामीले मैले प्रिभियस क्लासमा नि यसको कुरा गरेको थिएँ, यु प्लस भीमा चाहिँ छ भने हामीले यसलाई छुट्याउन पाइयो कि, यु डिएक्स भी यो यसको छुट्टा छुट्टै इन्टिग्रेसन गर्न पाएँ। भनेपछि यहाँ पनि कन्डिसन त्यही हो। अब यो रे त क्यान्सल हो, भनेपछि बाँकी रह्यो वान प्लस, अब यो वान अनि यहाँ छुट्याउँदा डिएक्स हो, अनि यहाँ हुनुभएको त टू एक्स माइनस वान डिएक्स। अब यो वानको मात्र गर्दाखेरि है, हामीले प्रिभियस क्लासमा भने जस्तै वान यसको इन्टिग्रेसन गर्यो भने एक्स आउँछ प्लस सी, जस्तै यसको लागि गर्दाखेरि आउने भयो एक्स प्लस। अब टू त कन्स्ट्यान्ट भयो, टूको केही गर्न परेन, टू बाहिर एज इट इज आर। तर अब यहाँ हामीलाई वान अपन ए प्लस यो बिएक्सको हामीले गर्छौँ भने यसको हाम्रो वान अपन बी लग एक्स आउँथ्यो, एक्सको क्वेसन किन यस्तो आउँछ मैले एक्सप्लेन गरेको छु प्रिभियस क्लासमा। अब यदि त्यो कन्सेप्ट थाहा छैन है, इन्टिग्रेसनको कन्सेप्ट थाहा छैन भने चाहिँ यसरी सल्भ गर्न सकिँदैन हो। तर पार्ट वानदेखि नै हेर्नुहोस्, यो मैले लिङ्क चाहिँ तल प्रोभाइड गरिदिएको छु है, फर्स्ट पार्ट भनेर, फर्स्ट पार्ट, सेकेन्ड पार्ट, थर्ड पार्ट, यसरी हेर्दै जानुहोस्। तपाईँले सबै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है। यसरी मैले यहाँ क्वेसन चुज गर्दै यो सल्भ गर्दैछु। अब यहाँनिर टू, अब यसको गर्दा चाहिँ लग यो एक्स माइनस वान, यसमा बीको भ्यालु छैन, बी भनेको एक्सको क्वेसन छैन, प्लस सी वान भनेपछि यसको एन्सर फर्स्ट पार्टको। अब त्यसै गरी टू नम्बरको गर्न पऱ्यो भने टू नम्बरमा कति छ त, एक्स प्लस टू एक्स माइनस टू डिएक्स। अब यो पनि एक्स माइनस टू नै बनाउनु पऱ्यो कि, एक्स माइनस टू। अब यो एक्स माइनस टू नै बनाउँदा एक्स माइनस टू प्लस, अब यहाँ त माइनस टू आयो तर हुन पनि त्यहाँ कति हो, प्लस टू, त्यही भएर फोर चाहिँ थप्दै मैले। भनेपछि यसलाई सेपरेट गर्न पायो, एक्स माइनस टू एक्स माइनस टू प्लस फोर अपन एक्स माइनस टू। खास हामीले अब यो के गर्न खोज्यो भने, यो वान भयो यो डिएक्स फोर एक्स माइनस टू डिएक्स। यो माथि अल्जेब्रिक टर्म चाहिँ भएन भने त त्यो त लगको टर्ममा जाने भयो नि त, अथवा पावर रुलमा जाने भयो है। त्यही भएर चाहिँ अब यसो गर्दा एक्स मात्र आयो, प्लस फोरको त केही गर्न परेन, लग एक्स माइनस टू प्लस सी, यो सी इज इन्टिग्रेटिङ कन्स्ट्यान्ट। अब यसै गरी यो थ्री नम्बरमा छ, एक्स माइनस फाइभ एक्स प्लस टू। अब यसलाई पनि डिनोमिनेटर जस्तै बनाउँदा यहाँ एक्स प्लस टू, यहाँ एक्स प्लस टू नै हुनु हो, तर यहाँ त मलाई माइनस फाइभ चाहियो। भनेपछि यहाँनिर टू हुनलाई त माइनस फाइभ हुन्थ्यो, कति हाम्रो माइनस सेभेन, किनभने माइनस टू प्लस, सरी प्लस टू माइनस सेभेन भनेको माइनस फाइभ हो। यसलाई सेपरेट गर्दाखेरि एक्स प्लस टू, एक्स प्लस टू अनि प्लस, अब यो माइनस चाहिँ भयो माइनस सेभेन बाई एक्स प्लस टू डिएक्स। यसलाई सेपरेट गर्दा यो त वान भइहाल्यो, वान डिएक्स अनि सेभेन एक्स प्लस टू डिएक्स। वानको एक्स आउने भयो, सेभेन जस्तो जस्तै भयो, लग एक्स प्लस टू प्लस सी, सी इन्टिग्रेटिङ कन्स्ट्यान्ट।
यो प्याटर्न थर्ड नम्बरसम्म गरे। अब फोर्थ नम्बर क्वेसनमा, फोर्थ नम्बरमा चाहिँ छ थ्री एक्स प्लस वन अपन एक्स माइनस टू डिएक्स। अब यसमा यो थ्री एक्स प्लस वन छ, मलाई चाहियो एक्स माइनस टू मात्र, मैले एक्स माइनस टू मात्र बनाएँ एउटा, तर यो त थ्री एक्स प्लस वन हुनु पर्यो, थ्री त हरायो, तर थ्री यसरी बाहिरबाट राखिदिने, थ्रीले यसलाई पनि मल्टिप्लाई गर्छ थ्री एक्स, थ्रीले यसलाई पनि मल्टिप्लाई गर्छ माइनस सिक्स, तर मलाई चाहियो त थ्री एक्स त ओके भइहाल्यो, तर यहाँ त माइनस सिक्स भयो, चाहिँ त वान मात्र, भनेपछि यहाँ गर्नु पऱ्यो कति, प्लस सेभेन, प्लस सेभेन डिएक्स। अब यो थ्री एक्स माइनस टू, एक्स माइनस टू प्लस सेभेन एक्स माइनस टू, डिनोमिनेटर नै बनाउने हो कि, अनि त्यो बनाउँदा जुन जुन चिज पुग्दैन त्यो चाहिँ पछि थप्ने, भनेपछि यो एक्स माइनस टू क्यान्सल गरेपछि थ्री डिएक्स प्लस सेभेन एक्स माइनस टू डिएक्स। यसको गर्दा थ्री एक्स, थ्रीको गर्दा थ्रीमा बाहिर आयो, एक्सको वानको गर्दा एक्स भयो, अनि सेभेन लब एक्स माइनस टू प्लस सी, वेयर सी इट्स इन्टिग्रेटिङ कन्स्टान्ट, त्यो लेखिदिनु मेन्सन गर्दैन। अब त्यसपछि फिफ्थ नम्बरको क्वेसन छ, फिफ्थ नम्बरमा छ एक्स प्लस टू टू एक्स माइनस फाइभ डिएक्स। अब यहाँ टू एक्स माइनस फाइभ भएपछि मैले बनाउनु पऱ्यो यहाँ पनि के त टू एक्स माइनस फाइभ नै बनाउनु पऱ्यो, तर यहाँ त टू छ र छैन, यहाँ टू, यहाँ त एक्स मात्र छ, तर यो टू हटाउन वान बाई टू गरेँ मैले, यसले यसलाई मल्टिप्लाई गर्छ टू हट्यो, वान बाई टू इन्टु टू एक्स, माइनस वान बाई टू इन्टु फाइभ पनि हुन्छ, फेरि यसले त दुईवटालाई मल्टिप्लाई गर्छ, भनेपछि यो त क्यान्सल भयो, एक्स त मिल्यो, तर यहाँ यो माइनस आयो कति फाइभ बाई टू भयो, हुन पर्थ्यो प्लस टू मात्र, तर यहाँ यो माइनस फाइभ बाई टू, भनेपछि कति चिज जोड्यो अथवा घटायो भने टू हुन्छ, त अन्त मलाई माइनस फाइभ बाई टूलाई कति बनाउनु परेको छ टू बनाउनु परेको छ, भनेपछि कति जोड्ने त यसमा ए जोड्यो भने भन्यो भने एको भ्यालु कति आउनुको त टू, यो यता आउँदा प्लस फाइभ बाई टू, भनेपछि टू फोर प्लस फाइभ भनेको नाइन बाई टू जोड्यो भने, पछि यहाँ प्लस नाइन बाई टू जोड्यो भने यो सिम्प्लिफाई गर्दा एक्स प्लस टू नै हुँदो रहेछ, यति भयो, पहिला सिम्प्लिफाई गरौँ, वान बाई टू टू एक्स माइनस फाइभ अपन टू एक्स माइनस फाइभ, यो त भइहाल्यो यतिकै होइन, अब यसलाई छुट्याउँदाखेरि यो नाइन बाई टू छ, यहाँ डिएक्स छ, नाइन बाई टू टू एक्स माइनस फाइभ डिएक्स। अब यो टू एक्स टू एक्स क्यान्सल हुन्छ, ब्याङ्क वान बाई टू डिएक्स प्लस यो नाइन बाई टू यसरी लेख्नु पाएँ अपन टू एक्स माइनस फाइभ डिएक्स, यो नाइन बाई टू कन्स्टान्ट छ, त्यसलाई केही पनि गर्नु पऱ्यो, वान बाई टू आउने भयो कति वान बाई टू एक्स प्लस नाइन बाई टू, अब यसको याद गरेँ, यो त हामीले लकको कुरा गरेँ, यो पावरमा छ, भनेपछि लकको कुरा गरेर चाहिँ यहाँ यो कन्डिसन के भयो त, यो मैले यहाँ अघि पनि कुरा गरेको थिएँ, वान अपन ए प्लस बिएक्सको कन्डिसन भयो भने वान अपन बी लक ए प्लस बिएक्स हुने हो, भनेपछि अब यो ए कन्डिसन हाल्ने यो टू वान अपन टू बस्ने भयो अनि लक टू एक्स माइनस फाइभ प्लस सी, पछि वान बाई टू एक्स प्लस यसलाई मल्टिप्लाई गरेँ नाइन बाई फोर लग टू एक्स माइनस फाइभ प्लस सी, भेर्स इज अन इन्टिग्रेटिङ कन्स्ट्यान्ट, भनेपछि यसरी यो यसलाई सल्भ गर्न सक्यो है, भनेपछि मैले यहाँनिर यदि फर्मुलाबाट गएन र यस्तो फ्र्याक्सनको फर्ममा भएको क्वेसन, यो सबै क्वेसन इक्जाममा सोधेकै क्वेसन है, तपाईँले ओल्ड इज गोल्डमा भेट्न सक्नुहुन्छ यो क्वेसनहरू, यसरी मैले इन्टिग्रेसन सल्भ गरेँ, अब यो नेक्स्ट क्लासमा यसले कभर नगरेको अरू क्वेसनहरू सल्भ गर्छु, त्यो क्लास चाहिँ तिनीहरू, थ्याङ्क यू।